हेलो साथीहरु, स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई। मैले आज भन्न खोजेको कुरा चाहिँ अलिकति ध्यान दिएर सुन्नु होला है त। नयाँ साथी हुनुहुन्छ नि च्यानललाई सब्स्क्राइब गरेर भिडियो हेर्नु होला है। पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेरिसकेपछि तपाईहरुलाई नि केही कुराहरु थाहा हुन्छ। तपाईहरुको भिडियोमा केही भए पनि भनौं न तपाईको च्यानलमा केही साथीहरु पनि नयाँ साथीहरु पनि आउन सक्नुहुन्छ मेरो भिडियोको कारणले। सुन्नु है, हेर्नुस्, बुझ्नुस् राम्ररी मैले के भन्न गइरहेको छु। तपाईहरुले मलाई धेरै प्रश्न सोध्नु के हो थाहा छ? तपाईहरुले प्रश्न सोध्नुहुन्छ मलाई, धेरै जसो सोध्नुहुन्छ सब्स्क्राइबर कसरी बढाउने। सब्स्क्राइबर बढाउने कुरोमा लिएर तपाईहरुले धेरै मलाई प्रश्न आउँछ। मेरो टिकटकमा नि धेरै प्रश्न आउँछ। अनि फेरि तपाईको भनौं अब यो युट्युबमा पनि अब यो भिडियोहरुमा पनि मेसेन्जरमा पनि युट्युबको मेसेन्जर त हुँदैन कि अब त्यहाँ कमेन्टमा चाहिँ सब्स्क्राइबर चाहिँ कसरी बढाउने, हाम्रो पनि बढाउनु पर्यो भन्ने आउँछ हैन। तर चाहिँ तपाईहरुले चाहिँ त्यस्तो भनेर सब्स्क्राइबर कुनै हालतमा पनि बढ्दैन कि। तपाईहरुले चाहिँ यस्तो गर्नुपर्छ। तपाईहरु जस्तै अब कुनै पनि साथीहरुको भिडियोमा जानुहुन्छ, एउटा राम्रो कमेन्ट गर्नुस् के, राम्रो कमेन्ट गर्नुहोस् हैन। फुल वाच भिडियो हेर्नुहोस् उहाँहरुको हैन। उहाँहरुको हेरिसकेपछि अनि तपाईहरुको केही राम्रो कमेन्टहरु गर्नुहोस्। त्यो कमेन्ट गरिसकेपछि तपाईले के हुन्छ भन्दाखेरि तपाईले एउटा कमेन्ट हेरेर 7 जना मान्छे आउन् कि तपाईकोमा। 7 जना, त्यो पनि सपोर्टेड साथीहरु, बुझ्नुभयो नि? त्यो पनि सपोर्टेड साथीहरु तपाईकोमा आउन् कि। त्यो तरिकाले तपाईले भिडियो बनाउनु पर्ने हो। तपाईहरुले अब भिडियो बनाउनुहुन्छ, भिडियो बनाएर अपलोड गर्नुहुन्छ, अपलोड गरेपछि त्यतिकै तपाईकोमा सब्स्क्राइबर कहिले पनि बढ्दैन, बुझ्नुभयो नि? किन बढ्दैन भन्नु होला। किन भन्दाखेरि तपाई कुनै पनि सेलिब्रिटी मान्छे हैन के, बुझ्नुभयो नि? तपाई मान्छे कुनै पनि नेपालको तपाई ठुला मान्छे न, तपाई अब भनौं न ठुल्ठुलो न पत्रकारिता हैन। यो मेरो 100% हो। तपाईहरुको च्यानलमा कोही पनि आउँदैन कि तपाईलाई खोज्दै। किन थाहा छ? न तपाईहरुले अरूलाई सपोर्ट गर्न जान्नु भएको छ, न तपाई ठुलो मान्छे हो, न तपाई सेलिब्रिटी हो, मतलब न तपाई चोकतिर भनेर भाइरल भएको मान्छे हो, केही पनि हैन, बुझ्नुभयो नि? त्यही भएर तपाईको च्यानलमा एक जना पनि आउँदैन। एक दिनमै एकजना सब्स्क्राइबर पनि बढ्दैन, बुझ्नुभयो? यदि तपाईले यदि सपोर्ट गर्नुहुन्छ हो, तपाईले मैले मान्छु, जति तपाईले सपोर्ट गर्नुहुन्छ त्यति तपाईको च्यानलमा सब्स्क्राइबर पनि बढ्छ, तपाईलाई सपोर्ट पनि मिल्छ, अनि तपाईको वाच टाइम पनि बढ्छ, अनि तपाईको सब्स्क्राइबर पनि बढ्छ हैन। त्यो तरिकाले तपाईको आइडियाहरु बिस्तारै राम्रो हुँदै जान्छ। मेरो पनि अहिले बिस्तारै राम्रो हुँदै गएको छ। 4000 घण्टामा त पुगेको छैन, पुग्नलाई अब केही समय बाँकी छ। धेरै साथीहरुले मलाई सपोर्ट गरिदिनु भएको छ। उहाँ जसले मलाई सपोर्ट गर्नुभएको छ नि, यो दिनमा नाम लेखेको राखेको छु यहाँ। धेरैले मलाई सपोर्ट गर्नुभएको के त्यतिखेर। मैले एउटा भिडियो बनाएको थिएँ, सिर्फ एउटा भिडियोमा के भनेको थिएँ थाहा छ? सिर्फ यो भिडियो सेयर गरिदिनु होला बस। अरू मलाई लाइक चाहिँदैन, कमेन्ट चाहिँदैन, केही पनि चाहिँदैन। यदि मलाई माया गर्नुहुन्छ यो भिडियो सेयर गरिदिनु होला भनेर मैले भिडियो बनाएको थिएँ कि। त्यो भिडियोमा मलाई यति धेरै सपोर्ट गर्नुभयो भन्ने कुरा मलाई थाहा छ कि। कतिले मलाई सपोर्ट गर्नुभयो थाहा छ? उहाँहरूलाई मैले यदि उहाँहरू मेरो च्यानलमा नआए पनि म उहाँहरूको नाम सर्च गएर लाइक कमेन्ट गर्छु, भिडियो पनि हेर्छु कि। वाच टाइम पनि उहाँहरूको बढ्छ कि। त्यो हो हेर्नुहोस् तरिका भनेको, त्यो हो दिमागमा राख्नुहोस् न। यदि तपाईले कुनै पनि साथीहरूलाई तपाईले सपोर्ट गर्नु भएन, आइडी मात्रै खोलेर बस्नुभयो, तपाईको कुनै पनि हालतमा आइडीमा सब्स्क्राइबर एक दिनमै एक सब्स्क्राइबर पनि आउँदैन, बुझ्नुभयो नि? अब सब्स्क्राइबर बढाउने भन्ने कुरा तपाईले कसरी बढाउनु भन्दाखेरि हरेक साथीहरूलाई सपोर्ट गर्ने बानी बसाल्नुहोस् तपाईले, बुझ्नुभयो नि? जति पनि तपाईहरुले हरेक साथीहरूलाई सपोर्ट गर्नुहुन्छ नि, जति तपाईले सपोर्ट गर्नुहुन्छ, उहाँहरूको भिडियोमा गएर लाइक कमेन्ट गर्नुहुन्छ, तपाईको एक कमेन्ट हेरेर नै 7 जना साथीहरू आउनुहुन्छ कि। कसरी भन्नु नि त? तपाईले कमेन्ट राम्रो गर्नुहोस् न। म तपाईको फुल भिडियो हेरेँ, वाच भिडियो, मतलब कि तपाईको भिडियो राम्रो छ, तपाईको भिडियो मैले पुरै हेरिसकेँ हैन, मलाई मन पर्यो, त्यस्तो भन्नुहोस् न। तपाईको त्यो कमेन्ट हेरेर नै 7 जना 8 जना त्यहाँ आउँछन् कि त्यतिकै। तपाईहरुलाई फेरि उत्तिकै सब्स्क्राइबर चाहिने हो, उत्तिकै सब्स्क्राइबर आउँदैनन् नि। तपाईले कस्तो कुरो गर्नुहुन्छ? तपाईहरुले जस्तै अब तपाईलाई सपोर्ट गर्नको लागि उनीहरु पनि तपाईहरु अनलाइनमा आउनु पर्यो नि त तपाईलाई सपोर्ट गर्नको लागि। उनीहरु अनलाइनमा आइसकेपछि बल्ल तपाईलाई सपोर्ट मिल्छ के। अनि सपोर्ट मिलिसकेपछि अनि उनीहरुले आइसके कमेन्ट हेरिसकेपछि तपाईलाई पक्कै पनि रिप्लाई दिन्छन्, तपाईको च्यानलमा पक्कै पनि आउँछन् के। बुझ्नुभयो नि? एकदम राम्रो कमेन्ट गर्नु, मिठो कमेन्ट गर्नु हैन। अरूलाई पनि वाउ यो मान्छे त सपोर्टेड रहेछ भन्ने कुरा थाहा हुन्छ नि त। अब त्यतिकै अब तपाईहरुको च्यानलमा कुनै पनि अब भनौं न, अब तपाई कुनै पनि अब चोकतिर भनेर भाइरल भएको मान्छे त हैन नि त। के चोकतिर भनेर भाइरल हुनु पर्यो, कि नभए ठुल्ठुलो सेलिब्रिटी हुनु पर्यो, बुझ्नुभयो नि? जस्तै पुण्य गौतमको जस्तै हुनु पर्यो, कि नभए त्यस्तोमा जस्तै अब त्यस्तोमा भाइरल भएको मान्छेले सर्च गरी आउँछन् कि खोजी मतलब कि माथि युट्युबमा सर्च हानी यो मान्छे फलानु मान्छे भन्ने सर्च हानी नै आउँछन्। तपाईँ त न कुनै सेलिब्रिटी
न तपाईँ कुनै एउटा ठुलो मान्छे, न तपाईँ ठुलो पत्रकारिता मान्छे, केही पनि हुनुहुन्न तपाईँले। अनि कसरी तपाईँलाई खोज्दै आउँछ नि त नि? त्यही भएको कारणले तपाईँ पनि सपोर्टेड हुनुहोस्, अनि त्यहाँबाट तपाईँहरूले पनि सपोर्ट गर्नुहोस् अरूलाई, अरूले पनि तपाईँहरूलाई सपोर्ट गर्छन्। कसरी गर्छन् सपोर्ट भन्दाखेरि तपाईँ भर्खर सपोर्ट गर्दा पनि भर्खर रिटर्न आउँदैन त, उनीहरू पनि अनलाइनमा आउनु पर्यो नि तपाईँको भिडियो हेर्नको लागि त। उनीहरू अनलाइनमा आइसकेपछि सपोर्ट पक्कै पनि मिल्छ। त्यहाँबाट आफूले नि सपोर्ट गर्ने, उनीहरूले नि सपोर्ट गर्छन्, त्यो कारणले सब्सक्राइबर बढ्छन्। एक दिनमा 40-50जना सब्सक्राइबर त्यसरी बढ्छन्, हेर्नुहोस्। त्यो कुरो बुझ्नुभयो नि? न तपाईँ ठुल्ठुलो एउटा पत्रकारिता हो, न तपाईँ कुनै न कुनै काम गरेर न भाइरल भएको मान्छे हो, होइन? त्यही भएको कारणले तपाईँलाई कसैले पनि चिन्दैन। त्यही भएर तपाईँको नाम सर्च गरी कोही पनि मान्छेहरू तपाईँको च्यानलमा आउँदैनन्। त्यो भएको कारणले तपाईँको च्यानलमा आउनका लागि होइन, तपाईँले जति सक्नुहुन्छ दिनमा 40-50 कमेन्ट गर्नुहोस् न। यस्तो मिठो कमेन्ट गर्नुहोस्, उहाँहरूको भिडियो पनि हेर्नुहोस् कि त्यो कमेन्ट देखेर के तपाईँको च्यानलमा के उहाँहरू आफै आउन् के, यो मान्छे ठिक बनेको छ। चाहे तपाईँलाई चिन्नुहोस् या नचिन्नुहोस्। मेरोमा पनि साथीहरू यस्तो हुनुहुन्छ कि म खासै युट्युबमा साथीहरूलाई मैले चिन्दैन, सिर्फ चिन्छु त लाइक कमेन्टको लागि। लाइक कमेन्ट उहाँहरू पनि गर्नुहुन्छ, म पनि उहाँहरूको भिडियोमा हेर्छु, हेर्न पनि जान्छु। एकदम राम्रो भिडियोहरू पनि बनाउनुहुन्छ। मेरा साथीहरू पनि सपोर्टेड हुनुहुन्छ धेरै जसो, होइन? कोही साथीहरू सपोर्टेड हुनुहुन्न, सिर्फ सब्सक्राइबर बढाउने भन्दै पक्षमा मात्रै जानुहुन्छ। उहाँहरू सपोर्टेड हुनुहुन्न मान्छे हुनुहुन्छ, कति सपोर्टेड साथीहरू हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छ कि। तर चाहिँ सपोर्टेड धेरै जसो मेरोमा धेरै जसो सपोर्टेड हुनुहुन्छ, लगभग त्यस्तै अलिकति साथीहरू सपोर्टेड हुनुहुन्न, मलाई सपोर्ट गर्नुहुन्न, त्यो मलाई थाहा छ। उहाँहरूले चाहिँ सब्सक्राइबर बढाउने भन्ने पक्षमा मात्रै जानुभएको छ। सब्सक्राइबर त त्यत्तिकै त्यो भनेर मात्रै बढ्दैन कि तपाईँको सब्सक्राइबर। तपाईँले कुनै पनि अब राम्रो गर्नु पऱ्यो क्या। राम्रो गर्नु पऱ्यो मतलब कि उहाँहरूको भिडियोमा गएर अलिकति केही भिडियो भने हेरिदिनु पऱ्यो, उहाँहरूको अलिकति केही वाच टाइम भने बढ्छ, होइन? त्यो बढिसकेपछि राम्रो मिठो आफूलाई के कस्तो लाग्छ त्यही अनुसारले कमेन्ट गर्नु पऱ्यो। अनि त्यही अनुसारले उहाँहरू साथीहरू तपाईँहरू पनि आउनुहुन्छ। आइसकेपछि के हुन्छ, तपाईँकोमा सब्सक्राइबर पनि बढ्छ, अनि तपाईँको केही भिडियो हेरिसकेपछि वाच टाइम पनि बढ्छ। त्यसरी बढ्छन्। अरू कुराहरू के भएनन् भन्ने कुराहरू त छोड्नुहोस्। अब चाहिँ मेन कुरो भनेको सब्सक्राइबर चाहिँ मेन कुरो कसरी बढाउने भन्ने कुराहरू के छ भन्दाखेरि यसमा चाहिँ सिधै चाहिँ तपाईँहरूले सपोर्ट गर्नुभयो। मेन भनेको सपोर्ट गर्नु पर्यो। मेन तपाईँहरूले अरू साथीहरूलाई सपोर्ट गर्नुहोस्, तपाईँको च्यानलमा अटोमेटिकली आउनुहुन्छ कि उहाँहरू, बुझ्नुभयो नि? तपाईँले अरूलाई सपोर्ट गर्न सिक्नुहोस्। सपोर्ट गर्न अलिकति तपाईँले सपोर्ट गर्नुहुन्छ नि अरूलाई, त्यति मात्रामा तपाईँको सब्सक्राइबर बढ्ने अटोमेटिकली। अनि तपाईँले जति पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, सपोर्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले राम्रो कमेन्ट गर्नुहुन्छ, उहाँहरूको भिडियोमा गएर हेर्नुहुन्छ। उहाँहरूको भिडियोमा गएर हेरिसकेपछि तपाईँले अब आफूलाई मनमा इच्छा लागेको अब त्यही अनुसारले राम्रो कमेन्ट गर्नुहोस्। कमेन्ट गरिसकेपछि भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, अनि त्यही अनुसारले तपाईँको च्यानलमा पनि साथीहरू आउनुहुन्छ। साथीहरू आइसकेपछि के हुन्छ तपाईँको थाहा छ, तपाईँको च्यानलमा केही भए पनि सब्सक्राइबरहरू बढ्नुहुन्छ, केही मात्रामा भए पनि। अनि सब्सक्राइबरहरू बढिसकेपछि अनि दोस्रो कुरो तपाईँको अलिकति भए नि केही भिडियोहरू हेर्नुहुन्छ, त्यो केही भिडियो हेरिसकेपछि तपाईँहरू के हुन्छ भन्दाखेरि त्यसमा वाच टाइम पनि बढ्छ। वाच टाइम बढ्न पनि केही मद्दत गर्छ क्या त्यो भिडियोले। अनि उहाँहरू साथीहरू आइसकेपछि हेरिदिइसकेपछि केही समय हेरे पनि तपाईँहरूको केही समय भए पनि अलिकति भए पनि त्यो वाच टाइम बढ्नको लागि मद्दत गर्छ। त्यही भएको कारणले तपाईँहरू चाहिँ सपोर्टेड भन्नुहोस् है। जति बोले पनि, जति भने पनि, जति गरे पनि लास्ट टाइम भन्ने कुरो त्यही, तपाईँहरू सपोर्टेड भन्नुहोस् ल। ओके।